स्वागत है साथी मेरे इस यूट्यूब चैनल में साथीहरू अप्पी पावर कम्पनी लिमिटेडले हकपद निष्कासन गर्नको लागि नेपाल दिउपत्र बोर्ड सेभेनबाट अनुमति पाएको छ यस हाइड्रो पावर कम्पनीले आफ्नो सेयरदनीलाई उन्चालिस दशमलव तिन छ प्रतिशत राइट सेयर बिक्री खुल्ला गर्ने अनुमति पाएको हो कम्पनीले दस किता बराबर तिन दशमलव नौ तिन किता अनुपातमा हकपद निष्कासन गर्न फागुन छब्बिस गते बोर्डबाट अनुमति पाएको हो यसअनुसार कम्पनीले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका एक करोड आठ लाख साठी हजार किता हकपा सेयर निष्कासन गर्नेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ यसअघि कम्पनीले गत जेठ गते देखि असार गते गतेसम्म छप्पन्न लाख सत्तरी हजार किता अर्थात् उन्तिस हक हकपा सेयर बिक्री खुला गरेको थियो त्यस्तै कम्पनीले गत वर्षको कार्तिक चौध गतेदेखि मङ्सिर चार गतेसम्म पनि छप्पन्न लाख सत्तरी हजार किताब अर्थात् सैँतालिस पर्सेन्ट हकप सेयर बिक्री खुल्ला गरेको थियो हाल दोस्रो बजारमा यसको सेयर पाँच सय से तेह्र रुपियाँको आसपासमा कारोबार भइरहेको छ भने राइट सेयरको न्युजले गर्दा यसको सेयरको मूल्य एकै दिनमा पाँच दशमलव सात सात प्रतिशतले बढेको छ भने यसको राइट सेयरको ओपनिङ र क्लोजिङ डे अहिलेलाई कमिङ सुन रहेको छ राइट सेयर खुलिसकेपछि मेरो सेयरबाट सजिलै राइट सेयर भर्न सकिनेछ यसको सेयर धनीहरूले एक सय किता बराबर उन्चालिस दशमलव तिन छ किताको अनुपातमा राइट सेयर आवेदन दिन सकिनेछ हस्त साथीहरू यो थियो अपि पावरले निकालेको राइट सेयरबारे अपडेट जानकारी यदि तपाईँहरूलाई यो जानकारी मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद